नमस्कार दर्शकबिन, म सन्तोष अङ्गाई। हामीले पछिल्लो समय यस युट्युब च्यानल मार्फत समसामयिक विषयका विभिन्न मुक्तक दोहोरीका भिडियोहरू लिएर उपस्थित हुँदै आयौँ। तपाईँहरूको माया, तपाईँहरूको साथ सँगसँगै अपेक्षा पनि बढ्दै गएको हामीले पायौँ। त्यसै कारण आज पुनः अर्को एउटा मुक्तक दोहोरीको भिडियो लिएर उपस्थित भएका छौँ। हाम्रो एउटै उद्देश्य आवाजविहीनहरूको आवाज बन्नु हो र समाजमा सकारात्मक सन्देश प्रवाह गर्नु हो। त्यसैले यहाँहरूले हामीलाई निरन्तर रूपमा पूर्ण साथ दिँदै अघि बढ्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। र ककसले हाम्रो यो भिडियोलाई हेर्दै हुनुहुन्छ, प्रतिक्रियाको साथमा तपाईँको नाम समेत उल्लेख गरिदिनु भयो भने हामीलाई पछि थाहा हुनेछ ककसले हाम्रो दोहोरीलाई हेर्दै आउनु भएको छ र साथ दिँदै आउनु भएको छ, त्यो पनि थाहा हुनेछ। त्यसै कारणले त्यति गरिदिनु होला र निरन्तर यस्तै भिडियो आइरहोस् भन्ने चाहने साथीहरू जो आजसम्म सब्सक्राइब गरेर यो च्यानलमा जोडिनु भएको छैन, तपाईँहरूले अहिले नै यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यति चाहिँ अनुरोध गर्छु। र अबको क्रममा सुन्नुहोस् यो मुक्तक दोहोरी। तुहार देख्दैछु मत्थर मेरो साथीको, कसरी बित्दैछ प्रहर मेरो साथीको। अनुहार देख्दैछु मत्थर मेरो साथीको, कसरी बित्दैछ प्रहर मेरो साथीको। छ सात महिना पछि बल्ल भेट भाष, छ सात महिना पछि बल्ल भेट भाष, के छ तनि हाल खबर मेरो साथीको। कहीँ खडेरी कहीँ बरसात, के सुनाऊ म तिमीलाई। उस्तै छ यो दिन त्यो रात, के सुनाऊ म तिमीलाई। कहीँ खडेरी कहीँ बरसात, के सुनाऊ म तिमीलाई। उस्तै छ यो दिन त्यो रात, के सुनाऊ म तिमीलाई। केहीसँग जुद्दै थिएँ थप केही कोरोनाले थप्यो, केहीसँग जुद्दै थिएँ थप केही कोरोनाले थप्यो। समस्याहरूको खातै खात, के सुनाऊ म तिमीलाई। बनायो सपना अधुरा नसम्झाऊ न यार, भए झैँ भइयो टुहुरा नसम्झाऊ न यार। बनायो सपना अधुरा नसम्झाऊ न यार, भए झैँ भइयो टुहुरा नसम्झाऊ न यार। बल्ल तल्ल भेट भैया छ मीठा गफ गरौँ, बल्ल तल्ल भेट भैया छ मीठा गफ गरौँ। दुखै दुखका कुरा नसम्झाऊ न यार। टुट्यो सपना जो थियो कसरी बिर्सनु, सिङ्गो विश्व तर्सियो कसरी बिर्सनु। टुट्यो सपना जो थियो कसरी बिर्सनु, सिङ्गो बिर्सो तर्सियो कसरी बिर्सनु। जहिले तनाव हातमा छ कि श्वासमा पो छ, जहिले तनाव हातमा छ कि श्वासमा पो छ। दिनुसम्म दुःख दियो कसरी बिर्सनु। खेतबारी छैन अन्न फलाउन नि धाउँछ, साँझ बिहान चुलो बलाउन नि धाउँछ। खेतबारी छैन अन्न फलाउन नि धाउँछ, साँझ बिहान चुलो बलाउन नि धाउँछ। तिम्रो त जागिर छ धेरथोर तलब आउला, तिम्रो त जागिर छ धेरथोर तलब आउला। आफूलाई त घर खर्च चलाउन नि धाउँछ। आधा तलब पुरै काम गाह्रो भएको छ मित्र, भाडा तिरु कि भात खाम गाह्रो भएको छ मित्र। आधा तलब पुरै काम गाह्रो भएको छ मित्र, भाडा तिरु कि भात खाम गाह्रो भएको छ मित्र। तिम्रो त घर भाडामा छ घर भाडा नि आउला, तिम्रो त घर भाडामा छ घर भाडा नि आउला। म त कता बसम कहाँ जाम गाह्रो भएको छ मित्र। मर्कामा पर्यौँ हामी पो लकडाउन हुनासाथ, जिन्दगी बुझेको हो लकडाउन हुनासाथ। मर्कामा पर्यौँ हामी पो लकडाउन हुनासाथ, जिन्दगी बुझेको हो लकडाउन हुनासाथ। कोठै छाडी गाउँ फर्किए भाडामा बस्ने पनि, कोठै छाडी गाउँ फर्किए भाडामा बस्ने पनि। सबै कोठा खाली भयो लकडाउन हुनासाथ। न नुन तेल छ न त मर मसला न मेथी छ, गाउँमै बरु अलिअलि भए पनि खेती छ। न नुन तेल छ न त मर मसला न मेथी छ, गाउँमै बरु अलिअलि भए पनि खेती छ। न त कोही राहत दिने न केहीमा छोड दिने, न त कोही राहत दिने न केहीमा छुट दिने। जस्तो सरकार
त्यस्तै निष्ठुरी भनेर होला निकै धनी कसैले दिएनन् सायद अभाव छैन भने कसैले दिएनन् ठानेर होला निकै धनी कसैले दिएनन् सायद अभाव छैन भने कसैले दिएनन् घरको भित्ता कोपरेर नअघाइँदो रहेछ घरको भित्ता कोपरेर नअघाइँदो रहेछ हामीलाई त राहत पनि कसैले दिएनन् फेरि यनी यो देशको सरकार नेता उही त हो राजालाई नि पीर हुन्छ रे के था उही त हो फेरि यनी यो देशको सरकार नेता उही त हो राजालाई नि पीर हुन्छ रे के था उही त हो बस्न लाउन समस्या कतै खान समस्या छ बस्न लाउन समस्या कतै खान समस्या छ फरक फरक कथा सबैको व्यथा उही त हो जोगाउन नसक्दा सेखी टाढ्यौँ जस्तै भाछ टाढिनुको कारण लेखी टाढ्यौँ जस्तै भाछ जोगाउन नसक्दा सेखी टाढ्यौँ जस्तै भाछ टाढिनुको कारण लेखी टाढ्यौँ जस्तै भाछ व्यवसाय चौपट भयो ऋणले टाउको थिच्यो व्यवसाय चौपट भयो ऋणले टाउको थिच्यो मलाई त यो जीवनदेखि टाढ्यौँ जस्तै भाछ तनमा होइन मनमा लाग्ने खत कस्तो होला झन दुखीको जीवनप्रति मत कस्तो होला तनमा होइन मनमा लाग्ने खत कस्तो होला झन दुखीको जीवनप्रति मत कस्तो होला तिमी त परिवारसँगै खाएका छौ बसेका छौ तिमी त परिवारसँगै खाएका छौ बसेका छौ परदेशीको परदेशमा हालत कस्तो होला बुढा भाका बा आमाको अश्रुधारा चुइयो अरे परिवारका रङ्गीन सपना बिचैमा तुइयो अरे बुढा भाका बा आमाको अश्रुधारा चुइयो अरे परिवारका रङ्गीन सपना बिचैमा तुइयो अरे हो त यार हाम्रो यो सरकार निकम्मा हुनाले हाम्रो यो सरकार निकम्मा हुनाले कतिको त लास पनि परदेशमै कुइयो अरे अमेरिका पुग्ने बैल गाडा बनाइदियो मन लाग्दी मन्त्रीलाई छाडा बनाइदियो अमेरिका पुग्ने बैल गाडा बनाइदियो मन लाग्दी मन्त्रीलाई छाडा बनाइदियो आफ्नो दुनो सोझ्याउन लागेको सरकारले आफ्नो दुनो सोझ्याउन लागेको सरकारले परदेशीलाई झन् तेब्बर भाडा बनाइदियो बनाएर कथाको पात्र सम्झिन्छ हामीलाई साथ चाहिँदा अहोरात्र सम्झिन्छ हामीलाई बनाएर कथाको पात्र सम्झिन्छ हामीलाई साथ चाहिँदा अहोरात्र सम्झिन्छ हामीलाई अरू बेलामा जे भए नि नसम्झिने सरकार अरू बेलामा जे भए नि नसम्झिने सरकार चुनावका बेला मात्र सम्झिन्छ हामीलाई काम नपरी मान्छेले आमाबा सम्झन्न हामी आवश्यकता बनौँ कसैले बिर्सन्न काम नपरी मान्छेले आमाबा सम्झन्न हामी आवश्यकता बनौँ कसैले बिर्सन्न अब आफै सचेत भई केही गरौँ ए मित्र अब आफै सचेत भई केही गरौँ ए मित्र हाम्रो जवानी जानेछ यो समय पर्खन्न फुलेर बाँच्नु पर्छ अब फलेर बाँच्नु पर्छ खुसी हेर्न नचाहनेलाई छलेर बाँच्नु पर्छ फुलेर बाँच्नु पर्छ अब फलेर बाँच्नु पर्छ खुसी हेर्न नचाहनेलाई छलेर बाँच्नु पर्छ चिन्ताले सिधै चितामा पुर्याउँछ भन्छन् चिन्ताले सिधै चितामा पुर्याउँछ भन्छन् शोकलाई नि शक्तिमा बदलेर बाँच्नु पर्छ लाग्ला पैतलामा आँखाबाट आँसु झर्ला धोका देला समयले अनि ईश्वरले घात गर्ला ठेस लाग्ला पैतलामा आँखाबाट आँसु झर्ला धोका देला समयले अनि ईश्वरले घात गर्ला सङ्घर्ष हो यो जिन्दगी त्यसै किन डराउनु सङ्घर्ष हो यो जिन्दगी त्यसै किन डराउनु सँगसँगै चालौँ पाइला जसो पर्ला त्यसै टर्ला